नमस्कार, म सरोज खड्का। माई टिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम जनसरकारमा स्वागत छ। दर्शकहरू, हामीले जनस्तरमा देखिएका समस्याहरू, जनताका बोली, जनताका समस्याहरू र जनताका प्रतिनिधिहरूले गरेका काम कारबाही र उनीहरूले गरेका नकारात्मक र सकारात्मक विषयहरू हामीले उठान गर्दै आएका छौँ। यसपटक हामीले यसै विषयलाई जोड्दै एकजना जनप्रतिनिधिलाई हामीले यहाँ जोडेका छौँ र उहाँ हुनुहुन्छ वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष, सामुदायिक प्रहरी सेवा तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष र युवा नेता प्रदीप चौरसिया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ प्रदीपजी। धन्यवाद, नमस्कार। वार्डमा निर्वाचित भएपछि वार्डको विकास निर्माणको काममा समाजमा रहेका विकृति विसङ्गतिहरूलाई नियन्त्रण पार्ने काममा चाहिँ अहिले हामी लागिरहेछौँ। यो कोरोनाले तपाईँ वार्डलाई कति प्रभाव पार्यो? हेर्नुहोस्, कोरोनाले त देशव्यापी नै प्रभाव पारेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतको आर्थिक अवस्थादेखि लिएर हरेक अवस्थालाई नै मतलब यसले झोकझोरेर राखेछ। र अब अहिले यो वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 5 को मेरो वार्डमा अहिले कोरोना चाहिँ विगत केही दिन अगाडि कोरोनाको महामारीको प्रकोप मलाई मतलब हाम्रो वार्डलाई पनि छोएको हो। र त्यसमा हामीले जुन नेपाल सरकारले मापदण्ड जुन बनाएको थियो त्यो मापदण्डको पालना चेतनामूलक मतलब चेतना मार्फत जनतालाई, मेरो वडावासीहरूलाई जनचेतना जगाएर यो चिज यसको प्रकोपबाट कसरी बच्ने, माइकिङ गरेर मास्क सेनिटाइजर बाँटेर र अहिले जति पनि गरिब निमुखाहरू थिए उहाँहरूलाई राहत समेत बाँटेर मतलब यो कोरोनाको महामारीलाई हामीले रोकथाम गर्न सफल भएका थियौँ। र अहिले पनि कोरोनाको महामारी वार्ड नम्बर 5 लाई बहुत कम त्यो गरेछ। विगतको दिनमा मेरो वार्ड नम्बर 5 मा 20-25 जना कोरोना पोजिटिभ देखिएको थियो, सङ्क्रमित देखिएको थियो। तर त्यसमा हामीले एउटा मतलब बुद्धिजीवीहरूसँग पनि साथीभाइहरूसँग सहकार्य गरेर यसलाई कुन तरिकाले हामीले रोकथाम गर्न सक्छौँ र यससँग हामी कसरी सतर्क आफ्नो वडावासीलाई पनि र आफू पनि मतलब यसको प्रकोपबाट हामी बच्न सक्छौँ भन्ने किसिमको हामीले मतलब विभिन्न किसिमको रणनीतिहरू तयार पारेर मैले आफ्नो वार्डलाई कोरोनाबाट जोगाउन सफल भएर अहिलेसम्म यहाँ पुगेको छु। कोरोना सङ्क्रमण देखिन साथ नेपाल गभर्मेन्टले लकडाउन घोषणा गरिदियो, अनि कोरोना फैलिएपछि अनि लकडाउन खोलिदियो। हेर्नुहोस्, अब नेपाल सरकारले के गर्ने हो कसो गर्ने हो त्योदेखि त मतलब नेपाल सरकारले पुरा देशव्यापी नै घोषणा गरेको हो। तर सुरुवातमा हजुर, तर यहाँनिर कोरोनालाई कसरी हामी जित्न सक्छौँ त्यस्ता किसिमका धेरै मतलब रणनीतिहरू मैले वार्डमा मतलब आफू पनि स्वयं खटेर आफ्नो पनि ज्यान जोखिममा लगाएर कोरोनाको यो महामारीबाट कसरी बच्न सकिन्छ, नेपाल सरकारले जुन नीति निर्देशनहरू जारी गरेको थियो र नेपाल सरकारको घोषणा गरेको त्यो मापदण्डको अवधिमा बसेर हामीले मतलब अगाडि बढेँ र कोरोनाले हाम्रो वार्डलाई त्यति जुन मतलब प्रभाव पार्न अन्त बढी प्रभाव पर्यो। तपाईँको वार्डमा चाहिँ कम पर्यो। यसलाई मैले के जोड्न खोजेँ भने नि कोरोना भन्दाखेरि विश्वव्यापी नै छ र हामी नेपाल पनि एकदमै अहिले त फैलिने क्रममै छौँ। नेपालको काठमाडौँ पछिको सबभन्दा बढी प्रभावित हामी वीरगञ्जवासी छौँ अथवा वीरगञ्ज महानगर छ। तपाईँ वीरगञ्ज महानगरपालिका तपाईँ बोर्ड मेम्बर पनि, अनि कस्तो योजना बनाउनु भएको छ यसलाई नियन्त्रण रोकथाम अथवा न्यूनीकरणमा केही त योजना होला नि त तपाईँको बोर्ड? हेर्नुहोस्, बोर्डले त अब यो महामारीबाट कसरी हामी
मतलब नगरवासीलाई मतलब बचाउन सक्छौँ, यो महामारीबाट कसरी हामी टाढा राख्न सक्छौँ। नगरपालिकाले त आफ्नो योजनाहरू बनायो, सर्कुलर जारी गर्यो, केन्द्र सरकारले पनि सर्कुलर जारी गर्यो। अब यहाँ कस्तो भयो कि जसको आर्थिक अवस्था खराब थियो, यो 1 दिन 2 दिन 10 दिनको लागि मात्र यो लकडाउन गरिएको थिएन। यसलाई चाहिँ 6 महिनासम्म यसलाई लकडाउन गरियो। आर्थिक अवस्था धेरै मतलब गरिब जनताहरू पनि यसमा मतलब जोसँग थियो उनीहरूले त आफ्नो कहीँबाट मतलब रासनदेखि लिएर हरेक चिजलाई पूर्ति गर्यो। तर यसमा गरिब निमुखा जनताहरू चाहिँ धेरै मर्यो। फेरि केन्द्र सरकारले एउटा नीति के जारी गर्यो कि मतलब कसैलाई राहत वितरण गर्दा नेपाली नागरिक हुनु पर्यो, त्यसको नागरिकता हेरेर त्यसलाई चाहिँ अनि मात्र राहत वितरण गर्ने भन्ने किसिमको मतलब केन्द्र सरकारले घोषणा गर्यो, सर्कुलर पनि पठायो। तर केन्द्र सरकारले जुन घोषणा र सर्कुलर पठायो त्यो चाहिँ म वार्ड नम्बर 5 को एउटा जिम्मेवार ठाउँमा छु। वार्ड नम्बर 5 को म वडा अध्यक्ष छु र मैले सामुदायिक प्रहरी पनि मतलब विगतमा चलाएर आइसकेको। समाज सेवा कसरी गर्नुपर्छ र नेपाल सरकारले एउटा के नीति निर्देशन जारी गर्यो कि नागरिकता भएको नेपाली नागरिकलाई राहत दिने। तर हामी एउटा केन्द्र सरकारले बुझ्नुपर्ने कुरा हो कि हामी एउटा खुला सीमावर्ती क्षेत्र नेपाल र भारतको सीमा क्षेत्रमा हामी छौँ। अब त्यहाँनिर धेरै गैर नागरिकहरू पनि मेरो वार्डमा छ, मेरो वार्डमा धेरै गैर नागरिकहरू छ। अब यो भोकालाई चाहिँ हामीले राहत वितरण गर्ने हो कि मतलब हामीले नेपाली नागरिकलाई मात्र राहत वितरण गर्ने हो? यो त मानवीयताको कुरा मिलेन। अब यहाँ इन्डियन गैर नागरिकहरू पनि धेरै छन्। अब हामीले नेपाली नागरिकको नागरिकता हेरेर अनि उहाँलाई राहत दिने अनि भोको जो छ त्यो गैर नागरिक हो त्यसलाई नदिने। त्यो भएर मैले नेपाल सरकारको, केन्द्र सरकारको, चाहे प्रदेश सरकारको, चाहे वीरगञ्ज महानगरपालिकाको एक सुको पनि नलिएर मैले सामुदायिक प्रहरी मार्फत मैले कमसेकम 1400 घर परिवारको सङ्ख्याको आधारमा मैले राहत वितरण गरेको। यो चाहिँ सामुदायिकका आजीवन सदस्यहरूबाट मैले राहत सङ्कलन गरेँ र मतलब अब स्थानीय स्तरबाट सहयोग जुटाउनु भयो र स्थानीय स्तरबाट नै मैले सहयोग जुटाएर र 1 देखि 32 नम्बर वार्डको कहीँको पनि जनता होस्, चाहे नेपाली होस्, चाहे गैर होस्, चाहे गैर नागरिक होस्, चाहे नेपाली नागरिक हो, कसैलाई हामीले काखा पाखा गरेनौँ र टोटललाई एउटा अर्कै सूचना पाएको थियो नि प्रभुजी, तपाईँको वडाभित्र एउटा 3 घर परिवार कोरोना सङ्क्रमित भए। उनीहरूलाई त्यहाँ घरमै लकडाउन गरियो। उनीहरू खानाबाट होइन घरबाट निस्किन आउनु जानु वञ्चित भयो। त्यहाँ तपाईँले तिनै परिवारलाई रासन पानी पुर्याउनु भएको भन्ने म कहाँ सूचना आएको थियो। त्यो कहाँ कसरी भएको? यसमा कस्तो भयो कि मेरो वार्डमा 3 घर परिवार मात्र होइन, कमसेकम 10-15 घर परिवार कोरोना मेरो सूचनामा चाहिँ 3 घर परिवार सङ्क्रमित भयो। र मैले आफ्नो वार्डमा जुन घर परिवारमा अब पहिला त हामीले रासन बाँड्ने काम भयो, तर दोस्रो चरणमा हामीले के गरे कि जब लकडाउन खुल्यो, अब खुलिसकेपछि अब के भयो कि केही घर परिवारलाई 5 घर परिवारमा 81 कोरोना सङ्क्रमित देखियो। अब त्यसलाई चाहिँ सिज गर्नुपर्ने अवस्था आयो। सिल गरियो, त्यो घरलाई सिल गरियो। तर मैले यतिसम्म घोषणा गरेको थिएँ, सिल 2 दिनको लागि गर्यो। त्यसपछि मतलब उहाँहरूको उपचारको लागि कोभिड हस्पिटलमा पठाइयो, त्यो व्यवस्था पनि मैले मिलाइदिएँ। र मेरो वार्डमा कुनै घर परिवारलाई कोरोनामा सङ्क्रमित भएको छ र उहाँहरूको आर्थिक अवस्था खराब छ। अब कस्तो कि उहाँहरूको घर परिवारलाई एउटा सूचना ट्रान्स पनि हामीले गर्नुपर्ने, यो वीरगञ्ज महानगरपालिकाले नै मतलब नियम बनाएको थियो। त्यहाँ सुरक्षाकर्मी, स्थानीय जनप्रतिनिधि र हाम्रो स्वास्थ्यकर्मी मिलेर त्यो घर परिवारको घर दैलोमा एउटा पोस्टर टाँस्ने पनि व्यवस्था गरेको थियो। अब त्यो पोस्टर टाँसिसकेपछि अब त्यो घर परिवारमा 1 जना कोरोना सङ्क्रमित देखिएको छ, तर
त्यो घर परिवारको सबैजनासँग मतलब त्रसित त्यहाँको पब्लिक चाहिँ त्यहाँको छिमेकी चाहिँ त्रसित हुने। अब त्यस्तो घर परिवारको सदस्यहरूलाई बाहिर ननिस्कन पाउने। त त्यस्ता घर परिवारलाई मैले जुन घरमा कोरोना देखिएको थियो त्यो घर परिवारको घरको सङ्ख्याको आधारमा पारिवारिक सङ्ख्याको आधारमा हामीले मतलब राहत एक महिनाको लागि हामी उपलब्ध गराएछौँ त्यो वडा समितिबाट र सामुदायिक प्रहरीबाट। अब यहाँ कस्तो छ, मैले नेपाल सरकार चाहे केन्द्र सरकार चाहे प्रदेश सरकारबाट मैले कुनै किसिमको सहयोग लिएको छैन, एक सुको पनि मैले सहयोग लिएको छैन। तर यो चिज म सामुदायिकमा थिएँ, अहिले पनि सामुदायिकको म संरक्षक छु। त त्यो मैले सामुदायिकको नामले अब जहाँ प्रदीप चौरसियाको नाम आउँछ त्यहाँनिर कस्तो हुन्छ कि उहाँले सामुदायिकबाट सामुदायिक प्रहरीको पनि नाम आउँछ र वार्ड समितिको पनि नाम जोडिन्छ। त मैले जुन आवश्यक मतलब पर्ने कामहरू थियो त्यो चाहिँ मैले गरेँ एउटा जिम्मेवारीपूर्वक। र हेर्नुहोस् यो किन मैले यो गैर नागरिकलाई पनि मैले राहत दिने काम किन गरेको, मेरो वार्डको 22 जना तिरुपति बालाजीमा 22 जना मान्छेहरू मेरो वडावासीहरू त्यहाँ तीर्थयात्रा गर्न गएको थियो। अहिले लकडाउनमा उहाँहरू पनि पर्नुभयो। त्यो बेला कस्तो भयो कि त्यहाँको अब पहिला म मिडियामा पनि मतलब आबद्ध भएको सगरमाथा टेलिभिजनको ब्युरो चिफ भएको मान्छे, इन्डियन मिडियासँग चिनजान। अब उहाँ मिडियासँग पनि मैले कोअर्डिनेट गरेँ र उहाँहरूको सहयोगमा मेरो जति पनि मतलब वार्डको वडावासीहरू थिए त्यहाँ 22 जनालाई मिडियाले पनि सपोर्ट गर्यो, त्यहाँको गभर्मेन्टले पनि सपोर्ट गर्यो। त त्यहाँनिर उनीहरूले नेपाली नागरिक भनेर अगर मतलब मनमा उनीहरूले त्यो गरेको भए उनीहरूलाई सपोर्ट गर्थेन। उहाँहरूलाई राहतदेखि लिएर भाडादेखि लिएर हरेक चिजको सुविधा भारत सरकारले। तर यहाँ कस्तो, यहाँ नेपाल सरकारले के गरिदियो कि भारतीय हो त त्यसलाई नदिने, नेपाली हो त्यसलाई दिने। त्यो भएर मैले नेपाल सरकार एउटा मानवीयता विरुद्ध भयो त्यो मैले लिन। म प्रसङ्ग बदलिन्छु। अहिले पनि यो कोरोना महामारी जारी छ, फैलिन जारी छ। यो तपाईँ हामीले कोही कसैले रोकिने र गर्ने अवस्था छैन। मैले यहाँ के जोड्न खोजेँ भने नि वीरगञ्ज महानगरपालिका भनेको एउटा आर्थिक नगरी पनि भन्छ। यसपालि तपाईँको मेयर साहबले या तपाईँहरूले 1 अरब कति 10 करोड कति चाहिँ तपाईँले बजेटै घटाइदिनु किन? बजेट त घटेको छैन, घटाउनु भएको छ। विगतको तुलनामा बढ्नुपर्ने थियो होला। अहिले देशको आर्थिक अवस्था पनि जीर्ण छ। त अब यस्तो महामारीको बेलामा अब विकास निर्माण जुन एउटा तीव्र गतिले हुनुपर्ने त्यो चिजमा कटौती पनि भएको छ यो कोरोनाले गर्दा। र अहिले केही बजेटहरू घटेको छ, तर त्यो 1 करोड 1.5 करोड रुपियाँ घटेको छ। त्यो 1.5 करोड रुपियाँ घटेर त्यो कुनै ठुलो कुरा होइन। त्यो बजेट घट्नु मतलब 1 करोड 1.5 करोड। आज हेर्नुहोस् यो धेरै यस्तो चिजमा विगतको दिनमा कममा टेन्डर गएको अहिले बढीमा गएछ। पहिला बढीमा गएको केही कममा गएछ, केही टेन्डर भएकै छैन, धेरै टेन्डर भएको छ। त धेरै चिजमा अब पहिला त जनप्रतिनिधिविहीन अवस्था थियो। त्यो बेला चाहिँ अब जे पनि काम कर्मचारी तन्त्रले नै गर्थ्यो। तर अहिले हरेक चिजमा सुधार भएको छ। र तपाईँले पनि अहिले विगतको तुलनामा आजको अवस्था जनप्रतिनिधि आएको अवस्थामा विकास निर्माण कस्तो किसिमको भएको छ त्यो तपाईँले पनि महसुस गर्नुभयो। त यो 1.5 करोड रुपियाँ घट्नु त्यो कुनै ठुलो कुरा होइन। त्यसलाई म्यानेज मतलब त्यो पनि गर्न त्यसको क्षतिपूर्ति त हुनुपर्छ होला। हुँदैन, केही पनि हुँदैन त्यो। अब आउने आर्थिक वर्षमा त्यसले केही फरक पार्दैन, हुनसक्छ। हेर्नुहोस् बजेट घट्यो विकास भएन, फरक परेन। होइन विकास किन हुँदैन? 1 करोड रुपियाँको मतलब धेरै काम हुन्थ्यो होला नि त। 1 करोड रुपियाँमा धेरै काम के हुन्छ? अहिलेको महँगीको जमानामा 1 करोड रुपियाँमा मतलब बहुत सिम्पलै काम हुन्छ। तर पनि यो चिज म्यानेज गर्न सकिन्छ। हामीले 1 करोड नपर्छ सर, 1 अरब
1 अरब अरब घटाउनु भएको छ तपाईँहरूले। अब यसमा 1 करोड अरब 4 करोड तपाईँहरूले बजेट घटाउनु भएको छ। यो विषयमा त मलाई थाहा छैन, पास गर्ने तपाईँ हो। होइन अहिले सुन्नुहोस् न, यो विषयमा अब सम्बन्धित मतलब पास यो बजेट चाहिँ घटेको छैन त्यो तपाईँलाई थाहा छैन होला, मलाई लाग्दैन। होइन, त्यो तपाईँले एकचोटि क्लियर त्यो गर्नु होला। त्यो बजेट चाहिँ घटेको होइन, त्यहाँ भनिएको छ आय स्रोत कम हो र त्यस कारण हामीले विकास बजेट घटायौँ भने मेरो साथीले मलाई एकचोटि इन्टरभ्यूमा भन्नुभएको छ। र अहिले मैले के कोरोनाले गर्दा त धेरै विकास म जल्दो बुझ्दो कुरा के एउटा आछ भने अहिलेको परिषद अहिले कोरोनाको कारण 7 महिनादेखि तपाईँको विद्यालयहरू बन्द छ। यो निजी विद्यालयहरू आतुर छन् विद्यालय खोल्न, होइन। तपाईँहरूले के गर्नुभयो भने नगरपालिकाले मिटिङ बोलाएर आइतबार मिटिङ बोलाउनु हो, त्यहाँबाट 23 गतेबाट कार्तिक 23बाट खोलिदिने भनेर भन्नु। आधार के त भन्नुहोस् न, कुन आधारमा तपाईँले विद्यालय खोलिदिनु? सङ्क्रमण त बढिरहेको छ। अब यसमा छ नि बालबच्चा कसरी सुरक्षित हुन्छ? विद्यालय खुल्ने कुरा अहिले त कस्तो छ कि यो कोरोनाले गर्दा धेरै नै मतलब यो शिक्षा क्षेत्र पनि मतलब विद्यार्थीहरू बालबालिकाहरूको भविष्य पनि अन्धकारमय हुने स्थिति हामीले देखेका छौँ। र यसलाई पनि व्यवस्थित तरिकाले मतलब खोल्दा केही फरक पर्दैन भन्ने किसिमको सोचाएको छ। र यसलाई मतलब अब खुल्ने कुरा भयो, खुल्छ, अब यसले एउटा व्यवस्थित तरिकाले चल्न सक्यो भने त्यो चिज चलाइन्छ, नत्र भने त्यसमा फेरि केही न केही मतलब नीतिहरू चेन्ज गरौँ। पर्दछ के छ भने हाम्रो देशको उच्च तहका हाकिमहरू पनि सङ्क्रमित भएको अवस्था छ। सधैँ हामीले न्युज पढिरहेछौँ। त्यो स्कुलमा आएका बच्चाहरू उनीहरू सामाजिक दूरी काम गरेर बस्लान् त, स्वास्थ्य सुरक्षा अपनाउलान् त उनीहरूले? होइन, हेर्नुहोस् अब कस्तो छ कि अहिले अरू जिल्लामा पनि शिक्षा क्षेत्रलाई बिस्तारै एउटा मापदण्ड बनाएर मतलब चलाउने। अब तपाईँ नै भन्नुहोस्, यो शिक्षा क्षेत्रलाई कति दिन हामीले बन्द गर्दा, यो बन्द गर्दा हाम्रै मतलब यहाँका जुन युवा पिँढीका मतलब बालबालिकाहरू छ उनीहरूलाई प्रभाव परिरहेछ। आज मेरै घरमा मेरो पनि बच्चा छ, उनीहरूको पढाइ पहिला मतलब हेर्नुहोस् कस्तो छ कि यहाँ पुँजीपतिहरूको बच्चा ठिक छ अनलाइन घरमा बसेर पढाइ भइरहेछ है, तर गरिब जसको घरमा मोबाइल मतलब सम्भव छैन, एन्ड्रोइड मोबाइल हुन्छ, अब त्यो सम्भव छैन, जसको घरमा 2-4 जना बच्चाहरू छ, जसको गरिब निमुखाहरू छ, उनीहरूले उनीहरूले मोबाइल कहाँबाट ल्याउँछ? त त्यो भएर एउटा मापदण्डलाई कायम गरेर विद्यालय चाहिँ खोल्दा पनि राम्रो हुन्छ भन्ने किसिमको एउटा सोच बन्यो। यसलाई चाहिँ सुचारू गर्नेतिर ल म पनि अभिभावक हुँ, मेरो पनि बच्चा छ। मैले बच्चा पठाएँ विद्यालयमा, त्यो बच्चाको के अरे स्वास्थ्य सुरक्षा ग्यारेन्टी कसले लिदिने? विद्यालयले, नगरपालिकाले, प्रशासनले गर्नु। हेर्नुहोस्, जब यहाँ नेपाल सरकारले त ग्यारेन्टी लिनुपर्छ, किनभने नेपाल सरकार एउटा देशको कस्तो छ अभिभावकको काम हो कि कुन तरिकाले मतलब बच्चाहरूको भविष्यलाई पनि हेर्नु पर्यो र आउने समस्या आयो भने त्यसको तयारीतिर पनि जानु पर्यो, पूर्व तयारी पनि गरेर जानुपर्छ। अब अहिलेको अवस्था छ फेरि हेर्नुहोस्, यो मतलब यो कोरोना यो महामारी कहीँ कम हुन्छ कि भन्ने किसिमको अहिले आशा गरिएको छ, तर कम भएन भने यो झन् उग्र रूप लियो भने त्यो बेला हामी के गर्ने? त्यो पनि अहिले नै सोचेर हामी हिँड्नुपर्छ। त यसलाई छ नि, यसलाई अब त्यस्तो अवस्था आयो भने केही न केही नेपाल सरकारले चाहिँ यहाँको स्थानीय सरकारले त गर्छ, तर एकैचोटि अब यो हरेक लकडाउन मात्र गरेर समस्याको समाधान छैन। अब यसमा केही मतलब नीतिहरू केही टेक्निकहरू त्यो बनाएर यसलाई चाहिँ बिस्तारै मतलब यसलाई अलि खुक्लो तरिकाले ज्यादा हुन्छ र त्यसको मतलब अब यो खुक्लो गरेको प्रभाव के परिरहेछ त्यो चिज त्यो रिजल्ट आइसकेपछि अनि त्यसलाई फेरि मतलब त्यो गर्ने 6 महिना मतलब
मतलब 6 महिनासम्म लकडाउन हो। त 6 महिना लकडाउनले अब मतलब उपलब्धि त केही भयो, मतलब धेरै उपलब्धि पनि भयो, धेरै नोक्सान पनि दुईटै भयो। तर खोल्ने स्थिति आयो, खोलियो, फेरि बन्द गर्ने स्थिति आउँछ, फेरि लकडाउन हुन्छ। तपाईँ लाग्दैन त्यो के अरे बन्द गर्ने बेलामा बन्द गरेन होइन नेपाल गभर्मेन्टले? जतिखेर बोर्डरमा हजारौँ हाम्रो नेपाली नागरिक थुनिएर बसे, प्रवेश गर्न पाएनन् होइन, फेरि खोलिदियो उसले। त्यो सँगसँगै नेपाली नागरिक त आयो, सँगसँगै भाइरस पनि लिएर आयो। यो हो कि होइन? हेर्नुहोस् कस्तो छ कि अब एक त खुल्ला सिमाना हो, नेपाल सरकारले जति बोर्डर सिल थियो नि त सर, बोर्डर सिल थियो, तर उताको नागरिक यता आउँथ्यो, यताको नागरिक उता जान्थ्यो है। अब नेपाल सरकारले त ल यो चिज सिज गर्ने, बोर्डर सिल पनि गर्यो, तर उताबाट अब जुन हाम्रो नेपाली नागरिकहरू जब दुवै देश बिच मतलब यो एउटा सम्झौता भयो, बोर्डर सिल गर्ने आउन जाने दिने, तर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने त्यो एउटा सिस्टम भयो। तर अब धेरैजना क्वारेन्टाइनमा आएर बस्यो पनि, जो सिधा बाटो आयो त्यो बस्यो पनि क्वारेन्टाइनमा, जो चोर बाटो आयो बाङ्गो बाटो भनौँ, बाङ्गो बाटो त्यही हो, त्यो जुन मतलब त्यो अनलिगल तरिकाले आयो सिधै घर गयो, त्यसले गर्दा कोरोना त फैलाएको पनि हो। त्यो त्यतिसम्म म मान्न तयार छु। र अर्को म जोड दिन्छु, लकडाउन समयमा प्रहरी खास गरी सीमा क्षेत्रमा खट्ने सशस्त्र नेपाल प्रहरीले के गर्यो भने नि 500, 1000, 2000, 5000सम्म लिएर भारतलाई छिराउने काम गर्यो। त्यसले कोरोना फैलायो भने त वीरगन्जमा सबभन्दा पहिला त त्यो के अरे जगदम्बा स्टिलबाट सुरुवात भयो होइन, एकैचोटि त्यहाँ देखियो। त्यो सबै भारतीय नागरिक थियो। त्यो तपाईँले भनेको कुरालाई यसले काट्छै काट्दैन। त्यो भारतीय नागरिक त नेपाली थिएन नि त, कामको सिलसिला कम्पनीवालाले ल्यायो होला। यहाँका स्थानीय सरकार र सुरक्षाकर्मीका पनि कमी कमजोरीहरू धेरै छ, यहाँका प्रशासनका पनि धेरै कमी कमजोरी छ। तर यो कोरोना यो जुन प्रकोप आयो, अब यस्तो किसिमको हुन्छ त्यो कसैले कल्पना गरिएन। तर अब यसलाई रोकथाम गर्ने क्रममा हेर्नुहोस् कस्तो हुन्छ कि कुनै राम्रो काम गर्दा छ नि केही त्रुटि हुन्छ, अब हुनसक्छ यो त्रुटिले गर्दा फेरि स्थानीय सरकारको चाहे सुरक्षा निकायको र प्रशासनको दृष्टि त्यहाँ पुग्यो होला र त्यसलाई मतलब रोकथाम गर्ने काम भयो होला। मैले अरू अझ यसैमा जोड्छु। म के जोड्न खोजेँ भने नि, यहाँ तपाईँहरूले पहिलो लकडाउनमा चाहिँ खुबै उदारता देखाउनु भयो होइन, घर घरमा पुरेर रासन पानी बाँड्नु भयो। म तपाईँको वार्डको मात्रै कुरा गरेँ, समग्र वीरगन्जको अथवा महानगरको कुरा गर्छु। त्यसपछिबाट ऊ भोको छ कि नाङ्गो छ कि खायो कि खाएन सोध्नै जानु भएन। म तपाईँ वार्डको कुरा गरेँ, म सिङ्गो महानगरको कुरा गर्छु। त्यसपछि उनीहरू के छन्, हिजो के गरिदिनु भयो, हुने खानेलाई पनि दिनुभयो, पक्का घरवालालाई पनि दिनुभयो, जागिरे मान्छेलाई पनि दिनुभयो। त्यसपछि बिचरा त्यो दैनिक गरी खानेले पनि पाएन। किन यस्तो भेदभाव गरियो? मैले तपाईँले अघि नै भने, तपाईँ वार्डमा त भन्नुभयो, त्यो म मान्छु, तर सिङ्गो म वीरगन्ज कुरा गर्छु। अब मैले अहिले जिम्मेवारी पाएछु एउटा, मैले वार्ड नम्बर 5 र मैले आफ्नो त्यो जिम्मेवारी वार्ड नम्बर 5 लगायत मेरा छिमेकी जति पनि वार्डहरू छ, मेरा छिमेकी वार्ड भनेको 16 नम्बर छ, 4 नम्बर छ, 6 नम्बर छ र 9 नम्बर छ। त्यो बिचमा मेरो वार्ड नम्बर 5 मेरो वार्ड छ, वार्ड नम्बर 5 छ। र हामीले जुन चिज लागू गरे, जुन सुविधा दिएँ पब्लिकलाई, मेरो वडावासीलाई, त्यो सुविधा छिमेकी वार्डलाई पनि पायो। र त्यो सुविधा मैले घोषणै गरेको थिएँ कि 1 देखि 32 नम्बरको होस्, चाहे त्यो मेरो नेपाली नागरिक होस् चाहे गैर नागरिक, जो पनि आयो त्यो 5 नम्बरबाट जुन सुविधा पायो, जुन हामीले दिएँ उहाँहरूले लिनुभयो। र तपाईँले एउटा कुरा सही भन्नुभयो कि त्यो अवस्थामा जब आवश्यकता थियो त्यो बेला बाटिएन, जब आवश्यकता थिएन त्यो बेला बाटियो। त वास्तवमा यो राहत बाँट्ने काम
मेरो वार्डमा लास्टमा बाँटियो। हजुर। लास्टमा कहिले बाँटियो कि तपाईँ वडा त धनी वडा हो नि, त्यहाँ गरिबै कम छ। होइन, गरिब कम त्यस्तो नभन्नुहोस्। मेरो वार्डमा हजुर गैर नागरिकहरूको चाप बढी छ। बढी छ। हजुर। मेरो वार्डमा गैर नागरिकहरू, त्यहाँ उद्योगपतिहरू छ, त्यहाँ मेरो वार्डमा त्यो कल कारखाना छैन, कुनै फ्याक्ट्री या कुनै त्यो छैन, तर बसोबास छ। त्यहाँ बसोबास छ। बसोबास। बसोबास कस्तो छ? एउटा शिक्षित व्यक्तित्वहरूको बसोबास छ। हजुर। मेरो वार्डमा अशिक्षा भन्ने केही छैन। मेरो वार्डमा कुनै कच्ची बाटोहरू छैन। म आएपछि मैले अहिले वार्ड नम्बर 5 को हरेक एरियाको एउटा आधुनिक तरिकाको विकासको मैले महसुस आफ्नो वडावासी आम नागरिकलाई भनौँ न, आम नागरिकलाई। र हेर्नुहोस्, अहिले वार्ड नम्बर 5 को त्यो प्रवेशद्वारदेखि तपाईँले ब्लक रोड हेर्न सक्नुहुन्छ। वार्ड नम्बर 5 मा सरसफाइ एकदम दुरुस्त छ। वार्ड नम्बर 5 शिक्षित वार्ड भएको हुनाले त्यहाँ फोहोर व्यवस्थापनमा पनि टाइम टेबल तोकिएको छ। त्यहाँ 2 टाइम मजाले रिक्सा घुम्छ, स्विपरहरू जान्छ, घर घरमा फोहोर सङ्कलन गर्छ। र वार्ड नम्बर 5 भनेको एउटा नमुनाको रूपमा मैले बनाउन प्रयास गरेछु। अहिले मैले बजेटमा वार्ड नम्बर 5 को प्रत्येक चौकमा सीसी क्यामेरा जडान गर्दैछु। वार्ड नम्बर 5 मा डिजिटल डिस्प्ले बोर्डको मैले व्यवस्था मिलाएको छु, जुन कि त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँ कति घर नम्बर कसको नाममा छ, त्यो मजाले नम्बरिङ त्यो टोटल छ नि, त्यो डिस्प्ले बोर्डमा ठाउँमा हुन्छ। मेरो वार्डमा कुनै दुर्घटना भयो भने त्यो डिजिटल डिस्प्ले बोर्ड मार्फत मेरो वडावासी लगायत आम नागरिकहरूलाई थाहा पाउन सक्छ। त्यस्तो किसिमको टेक्निकहरू अहिले मतलब सुरुवात गरेको छु। र अहिले हेर्नुहोस्, मेरो वार्डमा मैले त अहिले पनि मेरो वार्डमा चोरी पनि कम छ, त्यहाँ विकृति पनि कम छ, तर केही मात्रामा त्यो बन्द छैन। त्यो तास जुवा अब देखाएर नियन्त्रणभित्र, किनभने सामुदायिक प्रहरी पनि मेरो वार्डमा छ र त्यसो संरक्षक तपाईँ र त्यहाँनिर त्यो त हरेक ठाउँमा अहिले विकृति जहाँ पनि छ, तर मैले त्यो चिजलाई पनि केही विकृतिहरू लुके छिप्यो होला, त्यो जनताको वार्डमा त्यो लुकेका अपराधीहरू निकाल्ने काम कसरी हुन्छ। अहिले प्रत्येक चौकमा मैले सीसी क्यामेराहरू जडान गर्ने बजेट छुट्याएको छु। त्यो सीसी क्यामेराले मतलब त्यहाँ चोरी र विकृति त्यो पनि कसरी तुरन्त हट्छ त्यतिसम्म मैले मतलब यो गरेछु। यो सब कार्यमा मेरो सामुदायिक प्रहरीको एउटा ठुलो सहयोग र मेरो वडावासीहरूको बुद्धिजीवीहरूको ठुलो त्यही सामुदायिकमा तपाईँले नेतृत्व लिएर काम गर्नुभयो, त्यो अनुभवले यहाँ काम गरे होला होइन? सामुदायिकमा मैले यो समाजसेवा कसरी गर्नुपर्छ सिकेँ र सामुदायिकमा म बसेर जुन समाजसेवा गरेँ, आज सामुदायिक प्रहरीको देन हो कि म उठ्दा मेरो पुरा 5 जना सेटै जित्यो र आज हामीले मतलब अरू वार्डभन्दा एउटा आधुनिक तरिकाको विकासको अनुभूति हामी पृथक हिसाबले हामी विकास गर्दैछौँ। परमेश्वर, अरू म अर्कै जोड्छु। म के जोड्न खोजेँ भने नि यहाँनिर तपाईँहरू नेपाल प्रवेशद्वार भन्छ होइन, आर्थिक नगरी, यसको नाम त धेरै छैन नि त, पहिचान धेरै छ। तथापि यहाँहरू तपाईँ वडा अध्यक्ष हुनु साथसाथ त तपाईँ बोर्ड मेम्बर पनि त हुन्छ होइन? तपाईँहरू बसेर नीति नियम तयार गरिदिनु हो। तपाईँले गएर झन्डा खडा गरिदिनु भयो सङ्घाचारद्वारमा, उद्घाटन पनि गर्नुभयो हाम्रो मान्य सांसदज्यूले। त्यो झन्डा च्यातेर गइसक्यो, त्यो हेर्ने मान्छे कोही पनि छैन। त्यो त नगरभित्रको हो नि त, तपाईँहरूको दायित्व बन्छ होला नि त। एउटा कुरा कस्तो छ नि, सुन्नुहोस्, हरेक चिज हामीले प्रयास गरिरहेको छौँ है। मतलब यसलाई विगतको दिनमा यहाँ वीरगञ्ज महानगरपालिकामा मतलब यो सोलर लाइट के हो त्यो पनि पब्लिकलाई थाहा थिएन। हामी जब जान्थे छिमेकी जिल्लाहरूमा अनि त्यहाँ यस्तो पनि मतलब लाइटहरू हुँदो रहेछ, सूर्य लाइट भन्छ होला। अब यहाँ त के छ नि, अब यो सब चिजको बिस्तारै हामीले मतलब व्यवस्थित गर्नेतिर लागेछौँ। अहिले यो कोरोना महामारीले गर्दा पनि धेरै विकास निर्माणहरू अवरुद्ध पनि भएको छ।
त्यो नेपाल शङ्कराचार्य गेटनिर त्यो झन्डाको जुन कुरा गर्नुभएछ यो कुरा त्यसले नेपालको पहिचान बताउँछ त्यो पहिचान बताउँछ। त्यो चिजलाई व्यवस्थित र संरक्षित तरिकाले त्यो त्यहाँ गर्नुपर्ने। अब यो के हो यसमा एकचोटि म पनि बुझ्छु, सम्बन्धित ठाउँमा पनि यसको जानकारी गराउँछु, तपाईँ मार्फत मैले जानकारी पाइरहेको छु। फेरि अब अहिले कस्तो छ कि हामी तपाईँले भन्नुभयो कि तपाईँ एउटा बोर्डको सदस्य पनि हुनुहुन्छ, यो तपाईँहरूको जिम्मेवारीको विषय हो, थाहा हुनुपर्ने। अहिले यता यो कोरोना महामारीले गर्दा अहिले हाम्रो बोर्ड मिटिङ पनि हुन सकेको छैन, किनभने अहिले पनि कोरोनाको प्रकोपहरू कहीँ कहीँ देखा परिरहेछ, अहिले पनि निस्किरहेछ। तर अब यो चिजलाई सम्बन्धित ठाउँमा म पनि पुर्याउँछु र के हो यसको वास्तविकता म बुझ्छु। अब फेरि अर्को जोड्छु, मैले अलिकति पृथक विषयमा आएँ। हाम्रो नेपालमा के चलन छ भने नि, हाम्रो नगर स्तर चाहे गापा स्तर सबै ठाउँमा के छ, वर्षा लागेपछि विकास सुरु हुन्छ होइन। एउटा हामीले लेख्ने भाषा के भन्छ, वर्षे विकास भन्छ, वर्षे विकास। यहाँले वर्षे विकास चाहिँ कति गर्नु? हेर्नुहोस्, सबभन्दा पहिला यो प्रश्न तपाईँले गर्नुभयो, यो मेरो मनको कुरा हो, तपाईँले उठाइदिनु भयो। तपाईँ त मिडियामा आबद्ध हुनुहुन्छ, तपाईँले सुन्नुभयो होला कि एउटा ठेकेदारले आएर कमिसन दिन आयो, मैले त्यसलाई 5,04,90,000 को त्यसलाई एउटा योजना दिएँ थिएँ। तर त्यो मान्छेले त्यो पैसा खुवाएर तपाईँलाई पैसा दिन गएको थियो, मलाई पैसा दिन आएको त्यो कुरा त पछिको। तर त्यसले केही मतलब कर्मचारीलाई पैसाको प्रलोभनमा पारेर त्यसले केही काम मात्र, त्यो पनि गलत काम गरेर, त्यो जुन एस्टिमेट अनुसार हुन्छ त्यो कामै प्रयास गर्छ। र अहिले कस्तो छ नि, मलाई पनि थाहा थिएन, म त अब पहिला पनि राजनीतिक मैले गरेको थिइनँ, एउटा समाज सेवा गरेर म आएको। र यो 60-40 को प्रथा रहेछ कि जब म निर्वाचन जितेर गएँ, अनि यो 60% विकासमा लगाउने, 60% खर्च गर्ने, 40% श्रमदान गर्ने। श्रमदान होइन, यो ठेक्का जुन हुन्छ त्यसमा 60% बाँट्ने र 40% को काम गर्ने, त्यस्तो किसिमको यो कमिसन खोरीवाला काम थियो हो। अब यो मेरो पहिलो बजेट जब म जितेर गएँ, अनि त्यसपछि त्यही बेला पहिलो मलाई थाहा पनि थिएन। अब समाजसेवा गर्ने मान्छे, पहिला विकास निर्माण, अब मैले त्यो त्यसमा कति पर्सेन्ट हुन्छ, कति पर्सेन्ट हुन्छ, के हुन्छ मलाई थाहा पनि थिएन। अब मैले त हेरेँ कि अब 5 लाख को काम छ, 4 लाख को होला, 4.5 लाख को होला, किनभने ठेकेदारलाई पनि केही मतलब फाइदा हुनु पर्यो। अब यहाँ त कस्तो छ, 5 लाख को काममा 60% बाँट्ने, वडा अध्यक्ष 10%, फल्ना 10%, फल्ना 5%, बचिहाल्यो 40% को काम गर्ने। अब 1 करोड को काममा 40 लाख को काम हुन्छ, 60 लाख बाँट्नुपर्छ। त्यस्तो किसिमको सिस्टम थियो। त्यो सिस्टम पनि मेरै वार्डमा त्यो ठेकेदारलाई समातेर पैसा 50,000 रुपियाँ दिन आएको थियो। त्यो पैसा सहित अख्तियारले पनि जानकारी गराएँ र त्यो नेपाल प्रहरीले पनि मैले अग्रिम जानकारी गराएँ। त्यो ठेकेदारलाई पनि मैले भने कि तपाईँले यो पहिला विकास निर्माण गर्नुहोस्, अलिक बढी यो लेनदेनको कुरा नगर्नुहोस्। र त्यसपछि मैले के बुझेँ कि ठेक्का पट्टा मार्फत काम गराउनु हुँदैन। त अहिले म आफ्नो वार्डमा जुन रोडको जुन एरियाको विकास गर्नुपर्छ, त्यही एरियाको त्यही वार्डको एउटा म उपभोक्ता समिति गठन गर्छु र उपभोक्ता समिति मार्फत नै म काम गराउँछु। र त्यहाँनिर कस्तो किसिमको छ, उपभोक्ताले काम गर्यो भने आफ्नो घर जसरी आफैले बनाउनु पर्छ, त्यही तरिकाले यो नगरपालिका वाडा समितिको जुन काम छ, जुन योजना छ, त्यो पनि आफ्नो घर जस्तै जुन मापदण्ड छ त्यही अनुसार बनाउने, त्यस्तो किसिमको अहिले त्यो गरेको छु। त अहिले 5 नम्बरमा ठेकेदार प्रवेश निषेध भन्ने किसिमको मतलब सिस्टमै बसाइदिएछु। मैले आफ्नो वडा समितिको बैठकमा 5 जना जनप्रतिनिधि बसेर र सचिव बसेर हामीले निर्णय नै गरेछौँ
कि हामीले ठेकापट्टामा नदिएर जुन एरियाको जुन काम हुन्छ हाम्रो त्यहीँको यही जनताले, वडावासीको त्यहीँको जनताको उपभोक्ताले बनाउँछ। त्यही अनुरूप अहिले काम हुँदैछ र यो जुन यो वर्षेली जुन वर्षे विकास विकास जुन भनिन्छ तोड्नु भएको त्यो छ। चाहिँ तोड्नु मेरो वार्डमा वार्ड नम्बर 5 मा यो त्यो वर्षे सिस्टम विकास छैन, मान्दिउँ हामीले, जनताले मान्नुहोस्। एकदम जनताले सहयोग गरेछ, जनताले खुसी छ। अहिले मेरो वडावासी खुसी छ, मेरो 5 नम्बरको विकास हेरेर अरू वडाको पब्लिकहरू खुसी छ। अब हामी अन्ततिर आइसक्यौँ पल्लु सर। मैले के भन्न चाहेँ भने अहिले खास गरी तपाईँहरूको हाम्रो देशमा, तपाईँहरूको मात्र होइन हाम्रो देशमा 3 तहको सरकार छ। केन्द्र छ, प्रदेश छ, स्थानीय छ। तपाईँहरू स्थानीय सरकार हो होइन, तपाईँहरूलाई असीमित अधिकार दिएको छ, सीमाभन्दा पनि बढी अधिकार दिएको छ। त्यो अधिकार कति उपयोग गर्न सक्नुहुन्छ? हेर्नुहोस्, मैले त के हेरेछु नि, अहिलेसम्म रातो कलम चलाउनु परेको छैन। मैले चलाएको छैन। मैले आफ्नो वार्डमा रातो कलम के छ, कारवाही गरिदिन्छ त? होइन, मैले अहिलेसम्म चलाएकै छैन। मैले फेरि हेर्नुहोस्, मैले आफ्नो वार्डमा हेर्नुहोस् कुनै नेता होइन र राजनीतिक मलाई आउँदैन। राजनीतिक भनेको के हो मलाई थाहा पनि छैन। समाजसेवा के हो, समाजसेवा त्यो मसँग बुझ्न सक्नुहुन्छ। र अहिलेसम्म जुन अधिकार दिएको छ त्यो अधिकारको सीमालाई नाघेर मैले कुनै काम गरेको छैन र जुन अधिकार पाएछु त्यसमा पनि मैले धेरै कुराहरू छोडेर कमै प्रयोगमा ल्याएको छु। र अहिलेसम्म वार्ड नम्बर 5 को वडा अध्यक्षबाट कुनै किसिमको अधिकार दुरुपयोग हुने कार्य भएको छ। अन्त आएको छ, तपाईँको वार्डबाट आएको छैन, त्यो चाहिँ सही कुरा हो। र तपाईँहरूलाई मैले यहाँ सोध्नु पर्दाखेरि के भन्दा नि 3 तहको सरकार मैले भनिसकेँ, यहाँहरू कहाँ सहयोगहरू अथवा सहयोग विकास अथवा शिक्षा, स्वास्थ्य होइन, यी समग्र जो चाहिँ जनतासँग जोडिएका तपाईँहरूले कसले गर्छ? नगरपालिका मात्रै छ कि सेन्ट्रल गभर्मेन्ट, प्रदेश गभर्मेन्ट, या तपाईँहरूको नगरपालिका जो आउँछ त्यही मात्रै हुन्छ? कसरी छ? भने कस्तो छ, शिक्षा, स्वास्थ्य होइन, यो जोडियो। म सामुदायिकमा बस्दाखेरि स्वास्थ्य, शिक्षा र सुरक्षा, हजुर, यो 3टा विषयलाई त्यो त तपाईँको एजेन्डै थियो नि। हाम्रो त्यो सामुदायिक एजेन्डै थियो त्यो कि स्वास्थ्य, शिक्षा र सुरक्षा यो जसरी पनि हामी दुरुस्त रहौँ। त्यही सिस्टम अहिले मेरो वार्डमा पनि त्यही सामुदायिकको नीतिलाई सामुदायिकमा बसेर सिकेका चिजहरू मैले त्यहाँ लागू गर्नुभएको छ। त्यहाँ प्रयोग गरिरहेको छु। त्यहाँ जुन मैले सिकेँ त्यही मैले युज गरिरहेको छु र त्यही एउटा बाटो मैले अपनाएछु कि अहिलेसम्म मसँग कुनै मतलब गलत काम भएको छैन। र स्वास्थ्य, शिक्षा, सुरक्षा, स्वास्थ्य, शिक्षा र सुरक्षा यो 3टै मेरो वार्डमा आधारभूत आवश्यकतै हो। त्यो मानव जीवन नभई नहुने। हस् त, अब हामी अन्त आइसक्यौँ। हाम्रो टेलिभिजन च्यानल मार्फत यसो जनतालाई, हाम्रो दर्शकहरूलाई केही भनिदिन, केही सूचना सन्देश? धन्यवाद छ तपाईँको यस टेलिभिजनलाई। र आज म तपाईँहरूको आभारी छु कि यो च्यानल मार्फत मेरा मनमा लागेका जिज्ञासाहरू मैले आम नागरिकसम्म पुर्याउन सकेँ। र धन्यवाद छ यस टेलिभिजनका टिमलाई भन्दै अब म पनि बिदा हुन्छु। हस् त पल्लु सर, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष, कम्युनिटी पुलिसका पास्ट प्रेसिडेन्ट, अहिले कोअर्डिनेटर पनि उहाँ हो। दर्शकहरू, हामी नियमित बुधबार दिन हामी तपाईँहरूको टेलिभिजनको पर्दामा हामी आउने गर्छौँ र समसामयिक विषय लिएर आउँछौँ, जनताका सवालहरू लिएर आउने गर्छौँ। र आज हामीले प्रदीप चौरसियासँग हामी कुरा गऱ्यौँ। उहाँ एउटा युवा, जाँगरिलो युवा मान्छु मैले। उहाँले हामीलाई धेरै कुरा जानकारी गराउनुभयो। यसबाट तपाईँहरू पनि के सिकाउनुहोस् यति भन्दै म पत्रकार सर्वसरकारलाई पनि बिदा लिएँ। हेर्दै गर्नुहोस् माई टिभी। धन्यवाद, नमस्कार।